पुष 25 गते बस्ने प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको सर्वदलीय बैठकले संसदको पहिलो बैठकको एजेन्डा तयार गरेको हो। पहिलो बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने र दुई घण्टाभित्र दलीय आधारमा समय निर्धारण गरेर दलका प्रतिनिधिहरूलाई बोल्न समय दिइने संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिए। सभामुख र उपसभामुखको निर्वाचन नभएसम्म र कार्यव्यवस्था परामर्श समिति गठन नभएसम्म पुरानै नियमावली अनुसार बैठक बस्ने उनले बताए। उनले दोस्रो बैठक पुष 26 गते 11 बजे नै बोलाउने सहमति भएको जानकारी दिए। सभामुख र उपसभामुखको निर्वाचनका बारेमा पनि छलफल भएको र दलहरू बीचको समन्वयका आधारमा पछि मिति तोक्ने कुरा भएको धमलाले बताए। आज पहिलो बैठकमा यो अहिले प्रतीक्षाको जुन नियाली रहिरहेको छ त्यो नियालीलाई इन्डोर्स गरेर त्यो नियालीले व्यवस्थित गरेका नियावलीका नियमका प्रक्रियाहरूलाई नै अवलम्बन गरेर जाने एउटा निर्णय भयो। त्यसै गरी पहिलो बैठकमा दलीय प्रतिनिधित्वको आधारमा सबै दलबाट सदस्यहरूले मन्तव्य राख्ने स्वागत मन्तव्य सम्बोधन गर्ने कुरा भयो। दोस्रो बैठक 26 गते 11 बजेबाट गर्ने भन्ने कुराहरू भएको छ। त्यस्तै बैठकपछि कङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले पुष 25 गतेको एजेन्डा तय भएको र पुष 26 गते विश्वासको मत लिने कार्यतालिकाका विषयमा छलफल भएको बताए। उनले माघ 7 गते सभामुख र 9 गते उपसभामुखको निर्वाचन गर्ने प्रस्ताव गरेको र लगभग सहमति जुटेको जानकारी दिए। लेखकले विश्वासको मतका बारेमा कङ्ग्रेसको संसदीय दलको बैठकले औपचारिक धारणा तय गर्ने र आफ्नो नेतृत्वमा सरकार गठनका लागि कङ्ग्रेसले कुनै पहल नगरेको स्पष्ट पारे। संसदीय दलको बैठक छ, त्यसपछि हामी 26 गते बिहान फेरि पुनः संसदीय दलको बैठक गर्छौँ र सरकारको विश्वासको प्रस्तावमा हाम्रो दलको धारणा हामी 26 गतेका बिहान सार्वजनिक गर्छौँ संसदीय दलको बैठक गरेर। त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले प्रधानमन्त्रीले पुष 26 गते विश्वासको मत लिने र यसका लागि सबै दलहरूसँग छलफल भइरहेको जानकारी दिए। निरन्तर हामीले हाम्रो पार्टीको तर्फबाट हाम्रो सरकारको तर्फबाट र हामी निर्वाचित मान्यहरूको तर्फबाट पनि हामीले सम्पर्क समन्वय अनुरोध गरि नै रहेका छौँ, त्यस कारणले विश्वासको मत प्राप्त हुन्छ। प्रतिनिधि सभाको अधिवेशन पुष 25 गते दिउँसो 1 बजे बोलाइएको छ।